नमस्कार। राष्ट्र राष्ट्रीयता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईँमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईँको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले हामी तपाईँसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ, व्यतिथि अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। पुनर्निर्माणले पाएको जीवन्तता, खिचातानी र लापरवाहीको नमुना बन्दै ऐतिहासिक रानी पोखरी। करिब 9,47,00,000 हाराहारीमा निर्माण सम्पन्न भएको यो रानी पोखरी आज बनिसके पछाडि किन संरक्षण विहीन छ? भाई टीका कुरेर खोलिने ढोका, महानगर बन्दै छ बेखबर, किन यस्तो लापरवाही? कार्यक्रम वार रुमको यो श्रृङ्खला हामी फरक ढङ्गले प्रस्तुत गर्दैछौँ। नेपालका राष्ट्रिय सम्पदाहरू धेरै छन्, जुन सम्पदाहरू मध्येको एक दृष्टान्त हो काठमाडौँको रानी पोखरी। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात नेपालका ऐतिहासिक महत्त्व झल्काउने धेरै संरचनाहरू भत्किएका थिए र आजसम्म पनि ती संरचनाहरू जीर्ण अवस्थामै छन् भने केही संरचनाहरू पुनर्निर्माण भएर पनि बेबारिसे बन्दै गएको छ। आज हामी कुरा गर्दैछौँ काठमाडौँको मुटुमा रहेको रानी पोखरीको। करोडौँको लगानी गरी पुनर्निर्माण गरिएका राष्ट्रका धरोहरहरू जिम्मा देला र गर्ला भन्ने आशमा आज लावारिस बन्ने अवस्थामा पुगेको छ। दर्शकवृन्द, मेरो पछाडिको जुन दृश्य छ यो दृश्य काठमाडौँको प्रसिद्ध स्थान मध्ये एक प्रसिद्ध स्थान हो रानी पोखरी। यो रानी पोखरी काठमाडौँको मध्यभागमा अवस्थित छ। यो रानी पोखरीको पूर्वी भागमा श्री तीन वीर शमशेरले बनाएको घण्टाघर र श्री तीन चन्द्र शमशेरले बनाएको त्रिचन्द्र कलेज छ। यो रानी पोखरीको पश्चिम भागमा नेपालको सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल अवस्थित रहेको छ भने यही रानी पोखरीको उत्तरी भागमा विश्वज्योति सिनेमा हल रहेको छ र दक्षिण भागमा रत्न पार्क रहेको छ। यो रानी पोखरीलाई चारैतिरबाट फलामे बारले घेरिएको छ र रानी पोखरीको बीच भागमा वर्षमा एकपटक मात्र खुला हुने मन्दिर बाल गोपालेश्वर मन्दिरको स्थापना गरिएको छ। त्यो मन्दिर सँगसँगै नजिकै रहेको दक्षिणतर्फ एउटा हात्ती र हात्तीमा तिनजना सवार रहेको छ। हात्तीको जुन शालिक छ त्यो शालिकमा प्रताप मल्ल र उनका दुई भाइ छोरा मोहिपतेन र चक्रवर्तेनको शालिक स्थापना गरिएको छ। रानी पोखरी मन्दिरको स्थापना कसरी र किन भयो भन्ने सन्दर्भमा हामीले इतिहास खोतल्दै जाँदा हामीले भेटाएका छौँ प्रताप मल्लको माइला छोरा चक्रवर्तेन्द्रको मृत्यु पश्चात शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले यो रानी पोखरीको स्थापना गरिएको हो, जुन रानी पोखरीको स्थापना ईस्वी सम्वत 1665 गरिएको छ। विक्रम सम्वत 1990 भूकम्पमा यो रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिरको गजुरमा क्षति पुगेको थियो र जुद्ध शमशेरले शिखर शैलीमा बनाएका थिए। त्यसपछि विक्रम सम्वत 2072 सालको 12 गतेको 7.8 रेक्टरको महाभूकम्पले यो मन्दिरको गजुरसहित मन्दिरमा समेत क्षति पुगेको थियो र यो क्षति
पुनर्निर्माणको लागि 73 साल कार्तिक 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्माणको शिलान्यास कार्य भएको थियो र यो पुनर्निर्माणको क्रममा विभिन्न विवादहरू पनि आएका थिए, नआएका होइनन्। एक पक्ष पुरानो शैलीमा बनाउनुपर्छ भन्ने पक्ष थियो भने अर्को पक्ष नयाँ आधुनिक ढङ्गबाट बनाउनुपर्छ भन्ने पक्ष पनि रहेको थियो। यी बीच दुई कुरा बाजिएका पनि थिए र सरकार पक्षले आधुनिक तरिकाबाट बनाउन खोज्दा खोज्दै जनताको मत पनि यसमा रहेको थियो। जनताको मत थियो पौराणिक अथवा ऐतिहासिक महत्त्व मासिन हुँदैन भन्ने जनताको पक्ष पनि थियो र यसै बीचमा विद्यासुन्दर शाक्य जो काठमाडौँ महानगरपालिकाको पूर्व मेयर हुनुहुन्थ्यो उहाँले कङ्क्रिट प्रयोग गरी बनाइने संरचनाको जुन कुरा उठाउनुभयो त्यो कुरालाई काठमाडौँ महानगरपालिकाको पूर्व उपमेयर हरिप्रभा खड्कीले यो कुरा सुनिसके पश्चात एउटा रानी पोखरी ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको रानी पोखरीको झझलको मेटिनु हुँदैन, यसको महत्त्व पुरानै संरचनामा राख्नुपर्छ भन्दै रानी पोखरीको गेटमा ताला समेत लगाएका थिए र यसै सिलसिलामा पुरातत्व विभागबाट अनुगमन पनि भयो र उपमेयरको प्रयास र जनताको दबाबले गर्दा सरकारले अहिले पुरानै पुरातात्विक महत्त्व झल्कने गरी यो संरचना पुनर्निर्माण गरिएको छ। यो संरचना बन्दै गर्दाखेरि यो रानी पोखरी नजिकै रहेको घण्टाघर र त्रिचन्द्र कलेज आज जीर्ण अवस्थामा रहेको छ भने यो संरचनामा करिब 9,47,00,000 को हाराहारीमा निर्माण सम्पन्न भएको यो रानी पोखरी आज बनिसके पछाडि किन संरक्षण विहीन छ, यो जनजनको चासोको विषय छ। रानी पोखरी निर्माणपछि त्यसलाई चाहिँ महानगरपालिकामा ह्यान्डओभर गरिएको अवस्था छैन, जसको कारणले गर्दाखेरि त्यसका त्यसलाई चाहिँ सरसफाई गर्ने र त्यसमा थप बाँकी कामहरू गर्ने कामहरू अहिले चाहिँ जान सकिरहेको छैन र यो कार्यमा द्विपक्षीय बीच चाहिँ कुराहरू भइरहेको अवस्था छ। दर्शकवृन्द, आज हामीले रानी पोखरीको भ्रमण गर्दै गर्दाखेरि यहाँ विभिन्न कमी कमजोरीहरू भेटेका छन् र यसको वरिपरि जुन गार्डन बन्नुपर्ने थियो, जुन तरिकाले संरचनाहरू सुरक्षित अथवा सुन्दर देखिनुपर्ने थियो, त्यो सुरक्षित अथवा त्यो संरचनाहरू पूर्ण रूपमा भएको देखिँदैन। काम कसरी गर्ने के गर्ने भन्ने कुरा त अनुभव त भयो नि त केही मात्रामा, त्यसमा प्लस अब प्रदेश पनि भइसकेपछि त जस्तै मैले तपाईँलाई पहिला म पाँच वर्ष कार्यकाल भइसकेपछि प्रदेशले बजेट लिएर आउँछ, बुझ्नुभएन, 1,50,00,000 लिएर आउनुहुन्छ। अब त्यो हाम्रो महानगरपालिकामा त अरबौँको पैसा बजेट छ, होइन, त्यो पैसा ल्याएर त्यहाँ मतलब थोरै मात्रामा प्लस पोइन्ट त हुन्छ, तर उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि त्यो बजेट आफ्नैले ल्याएको जस्तो गरेर मैले नै मेरै हो भने जस्तो गरेर त्यो थोरै बजेट जे मन लाग्यो त्यही गरिन्छ, होइन। सम्बन्धित निकाय कहाँनिर चुकेको छ यसको विषयमा हामी खोजी गर्नेछौँ र यो रानी पोखरीसँग सम्बन्धित निर्माण कार्यहरू के कस्ता भएका छन्, संरक्षणका पाठहरू के कस्ता रहेका छन्, किन चाडबाड अथवा कुनै पर्व आउँदाखेरि मात्रै यो रानी पोखरी ध्यानाकर्षणको विषय बन्ने गरेको छ, यो विषयमा रहेर हामी योसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। त्यो चाहिँ अनएक्सपेक्टेड घटना हो, त्यस्तो भएको त त्यसपछि चाहिँ हामी यसमा सचेत छौँ, त्यस्तो खालको नहोस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ निगरानी बढाएको छौँ। यहाँ प्रत्येक ठाउँमा चाहिँ गाडी राखेर सम्भव त भएन, बार छ, त्यस्तो कुरामा चाहिँ त्यस्तो घटना हुनसक्छ भन्दा हामी सचेतना अपनाएको अवस्था छ। रानी पोखरी चाहिँ पछि अब यो भाइटिकाको दिन खोल्ने र विभिन्न व्यक्तिहरू चाहिँ आउने भएको हिसाबले त्यसलाई मध्यनजर गरेर अहिले गरेको, हामीले पहिला पनि गरेको थियौँ, त्यसलाई हामी निरन्तरता गरिरहन्छौँ। काम अराउन पनि अलिकति सकसी छ म्याडम, गाह्रै छ, होइन, हामी पनि खटेर गर्नुपर्छ, उहाँहरू आफू पनि गर्नुहुन्छ, होइन, सकसी छ, यसको लागि चाहिँ प्रयासमा छौँ हामी, उहाँहरू पनि गर्नुहुन्छ, नगर्ने होइन, गर्नुहुन्छ, तर के त भन्दाखेरि अलिक गाह्रो छ उहाँहरूलाई पनि। पुनः
निर्माण पश्चात आजसम्म आइपुग्दा रानी पोखरीको भाइटिका आउन अब केही दिन मात्रै बाँकी छ। अहिले रानी पोखरीको सरसफाई कार्य सुरु भएको छ। झट्ट हेर्दा केवल देखाउनको लागि मात्रै सरसफाई संरक्षण गरिएको देखिन्छ। जब जब पर्व आउँछ सरसफाई गर्न भ्याइ नभ्याइ हुन्छ यहाँका कर्मचारीलाई। आखिर सरसफाई गर्न चाडबाड नै कुनुपर्ने यो कस्तो संरक्षण हो? यो पोखरी कृत्रिम पोखरी हो। यहाँ रहेका माछाहरू केवल लेउको भरमा मात्र बाँच्न बाध्य छ। न त माछाको लागि कुनै दानाको व्यवस्था गरिएको छ, न त माछी परिवारको लागि कुनै संरक्षण। यदि संरक्षण सही तरिकाले गरेको भए यो माछाले पनि पोखरीको सौन्दर्यता अझै बढाउँथ्यो होला। रानी पोखरीमा सर्वसाधारणको लागि प्रवेश निषेध गरिएको छ भने चारैतिरबाट फलामे बारले घेरिएको छ। पोखरी वरिपरिको खाली स्थानहरूमा फुलै फुलको गार्डन हुनुपर्नेमा पेय पदार्थको बोतलले भरिएको छ। यहाँ खटाइएका कर्मचारीहरू सरकारी तलब भत्ता सेवा सुविधा लिएर पनि आफ्नो काम प्रति गैर जिम्मेवार छन्। अब चाहिँ तपाईँहरूले भनिसकेको कारणले र चाहिँ गर्नै पर्ने कारणले गर्दाखेरि हामी यसलाई प्रस्तावको रूपमा अगाडि लगेर छलफलको विषय बनाएर त्यसलाई चाहिँ सुचारु र सञ्चालन गर्ने काममा चाहिँ हामी लाग्छौँ। ती कर्मचारीहरूले गरेका काम नदेखिनुमा कर्मचारीको कमजोरी हो या कर्मचारीलाई परिचालन गर्ने निकायको, यसको खोजी गर्ने कसले? कहाँ छन् व्यवस्थापन पक्ष? रानी पोखरीको सरसफाईमा नेपाली सेना, सशस्त्र प्रहरी, नगर प्रहरी, रेड क्रस र अन्य निकायबाट खटाइएका कर्मचारीहरूले तिहार र छठलाई लक्षित गरी सरसफाईको कार्य सुरु गरिएको छ। जसले गरे पनि कर्तव्य पुरा गर्नु नराम्रो होइन, हामी त्यसलाई सम्मान गर्छौँ। तर विशेष गरी त्यहाँको सरसफाईको लागि भनेर कर्मचारी राखिएको छ, तर अन्य निकाय आएर नै सफा गर्नुपर्ने किन? स्टाफको कमीले नै हो। हाम्रो चाहिँ कर्मचारीहरू रिटायर हुँदै गयो, थोरै कर्मचारी भयो, अनि त्यसपछि अब थोरै कर्मचारीले यत्रो काठमाडौँ महानगरपालिकामा म्यानेज गर्नुपर्छ होइन। हाम्रो डिपार्टमेन्ट वातावरण विभागले चाहिँ सबै म्यानेज गर्नुपर्छ, सबै ठाउँमा एज अ होल ठाउँमा व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले कतिजना सकिन्छ त्यो चाहिँ चार पाँचजना, कतिजना अहिले पनि अब 2 बजे सफा गर्नको लागि आएका छन्। अब हाम्रो भाइटिकामा तयारी गर्नु छ, छतका लागि पनि तयारी गर्नु छ, सफाइ त गर्नै पर्यो, अनि साथीहरू आएर सफा गर्दै। कर्मचारी 3 जना हुनुहुन्छ। सङ्गतर पार्कमा चाहिँ अलिक धेरै मान्छे छिर्ने भएको हुनाले त्यहाँ फोहोर धेरै हुन्छ। त्यहाँ काम गर्दाखेरि 3 जना कर्मचारी त्यति ठिकै हुन्छ। र यो पनि हामीलाई पहिलाको यो निर्माणले हामीलाई बुझाउनु भएको थिएन, पछि बुझाएको हुन त 1 वर्षै लगभग हुन थाल्यो होला। त्यसपछिबाट हामीले यहाँ यहीँलाई भनेर हामीले कर्मचारी खटाएको चाहिँ हामीले छैनौँ। नेपालको हरेक कामको प्रणाली हरेक तह र तब्कामा फरक फरक छ र यो अचम्म लाग्दो पनि छ। हो, फरक हुनै पर्छ, तर यो फरक हुँदै गर्दा कतिपय ठाउँमा जीर्ण अवस्था भएको भवनहरू अथवा संरचनाहरू पुननिर्माणको लागि छटपटिरहेका छन् भने आज यो रानी पोखरी पुननिर्माण पश्चात पनि संरक्षण विहीन भएर आज यो व्यवहारिसी अवस्थामा छ। महिनाको एकचोटि त्यो किन घाँस भनेर आज आज आयो भोलि नै त लामो हुने त होइन। केही मात्रामा त त्यहाँ त हाम्रो सफाई गर्ने मान्छेहरू कर्मचारीहरू छन् त्यहाँ, बुझ्नु भएन? कति कर्मरत्न पार्कमा छ भित्र, त्यो पनि त महानगरपालिकाको माटोहरूमा पर्छ, रानी पोखरी माटोहरूमा पर्छ भने त्यहाँ त कर्मचारीहरू सबै खटाइरहेको, त्यहाँ सफा गर्ने व्यक्तिहरू उता पनि सफा गर्ने। आजको कार्यक्रम गर्दै गर्दाखेरि हामीले यो भेटाएका छौँ, रानी पोखरी निर्माण पश्चात आज चाडबाड नजिकिँदै गर्दा मात्रै कामदारहरूको काम सुचारु भएको हामीले देखिराखेका छौँ। यो किन? किन चाडबाड आउँदा मात्रै हाम्रो प्राकृतिक सम्पदा अर्थात् मानव निर्मित भए पनि यो एउटा ऐतिहासिक महत्त्व झल्किने सम्पदा के चाडबाडको लागि मात्रै संरक्षण गर्नुपर्ने हो? किन अन्य
संरक्षण अन्य समयमा हामीले संरक्षण गर्न सक्दैनौँ। अहिले तहगत जिम्मेवारी भएको कारणले गर्दाखेरि हामी एकैचोटि त्यहाँ जाँदाखेरि फेरि नेपाल सरकारले चाहिँ किन गरियो भन्ने कुराहरू आउँछ कि होइन, उहाँहरूको पनि एउटा चाहिँ रानी पोखरीलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रबन्धन गर्ने काम चाहिँ नेपाल सरकारको पनि छ नि त। यो सुन्दर दृश्य हेर्दै गर्दाखेरि हाम्रा विभिन्न ठाउँका जनता, विभिन्न तह र तबकाका व्यक्तिहरूले अनलाइन मार्फत, युट्युब मार्फत हेरिराखेका छन् र यो सुन्दर मनोरम दृश्य हेर्दै गर्दाखेरि उहाँहरूलाई आज यो काठमाडौँको रानी पोखरीले यहाँसम्म तानेको छ र भ्रमण गर्ने क्रममा उहाँहरूले जुन दृश्य युट्युबमा अनलाइनमा देख्नुभएको थियो आज त्यो दृश्य त्योभन्दा टोटल्ली फरक दृश्य देखा परेको छ। रानी पोखरी चाहिँ यस्तो भएन, फुलहरू रोप्नु पऱ्यो, एकदम राम्रो सौन्दर्यता देख्नु पऱ्यो, त्यसको अझ सौन्दर्यता आओस् न त होइन। खालि पोखरी देखायो त्यो मात्र होइन, शिखर शैली देखायो त्यो मात्र होइन, त्यसमा अझ त्यो शिखर शैली सँगसँगै पोखरी सँगसँगै हाँस राख्नु पऱ्यो कि होइन के राख्नु पऱ्यो, त्यसलाई चाहिँ अझ सौन्दर्यता देखाउनको निमित्त हामीले मेरो तर्फबाट चाहिँ मेरो दायित्व सम्झेर म काम गरि नै रहन्छु। यस्तो दृश्य देख्दै गर्दाखेरि, सुन्दर दृश्य देख्दै गर्दाखेरि यहाँ आएर हेर्दा झाडीले बेरिएको र लेउ लागेको पानी देख्दाखेरि ती नेपाली र विदेशी पर्यटकको मानसपटलमा के कस्तो कुराहरू आए होलान्, के कस्तो प्रश्नहरू उब्जे होलान्, यो सोच्ने विषय हो। र यो रानी पोखरीको ओहोर दोहोर विभिन्न राजनीतिक दल, तह र तबकाका व्यक्तित्वहरूले सयौँ पटक ओहोर दोहोर गर्छन्, तर पनि यो रानी पोखरीको निर्माण पश्चात, पुननिर्माण पश्चात संरक्षण गर्नको लागि ती तह र तबकाका व्यक्तित्वहरूले किन सोच्दैनन्, किन संरक्षण गर्न जान्दैनन्? त्यो महानगरले राखेको होइन जस्तो लाग्छ मलाई होइन। यताको साइडमा चाहिँ बस्ने चाहिँ जुन चाहिँ कर्मचारी हो त्यो महानगर कर्मचारी हो, त्यसैले नै सहयोग स्वरूप चाहिँ काम गरिरहेको चाहिँ हो। किनभने अब त्यो एउटा चाहिँ गौरवमय चाहिँ पोखरी भएको कारणले गर्दाखेरि हामीमा जिम्मेवारी रहन्छ मा रानी पोखरीलाई चाहिँ संरक्षण गर्नुपर्छ। तर चाहिँ विधिवत रूपबाट चाहिँ हामीलाई चाहिँ त्यो ह्यान्डओभर गरिदिएको भए चाहिँ रानी पोखरी अझ सुन्दर, सफा, हराभरा बनाउन चाहिँ हामी सक्छौँ। किन चुनावको विषयमा मात्र लागिपर्छन्? चुनाव आउँदा घर घरमा सलबलाउँछन् राजनेताहरू, तर आफ्नो जिम्मेवारीबाट पन्छी पनि रहेका छन्। यो संरक्षण गर्ने जिम्मा कसको? किन संरक्षण समयमा हुँदैन, किन संरक्षण गर्न सक्दैनन्? यो विषय हरेकले सोच्नुपर्ने हो। किन ऐतिहासिक पुरातात्विक महत्त्व झल्किने सम्पदाको संरक्षण गर्नु केवल जनताको मात्र जिम्मेवारी होइन, यो हरेक राजनीतिक तह र तबकाको व्यक्तित्वहरूको पनि जिम्मेवारी उत्तिकै छ। पुनर्निर्माणले पाएको जीवन्तता खिचातानी र लापरवाहीको नमुना बन्दै ऐतिहासिक रानी पोखरी करिब 9,47,00,000 हाराहारीमा निर्माण सम्पन्न भएको यो रानी पोखरी आज बनिसके पछाडि किन संरक्षण विहीन छ? भाइ टिका कुरेर खोलिने ढोका, महानगर बन्दै छ बेखबर, किन यस्तो लापरवाही? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ, तपाईँको वरपर छर छिमेकमा पनि। यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्, त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 फोन गर्नुहोला, हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, हामी तपाईँको पहिचान गोप्य राख्नेछौँ। हस् त, आजलाई वार रुम यति नै, अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला, नमस्कार।